नमस्कार दर्शकबिन, म फेरि पनि तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु ए एजुकेसनल मार्फत। आशा छ आजको भिडियो पनि तपाईँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ र आजको हाम्रो विषय रहनेछ अकाउन्ट सब्जेक्टको ग्रेड 11 को ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। र हामी जाउँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। कृपया यो एकदम ध्यान दिएर हेरिदिनु होला, किनकि हाम्रो ग्रेड 11 को 6 मार्क्सको कन्टेन्ट गर्छ र यो ट्रिकको कारण तपाईँहरूले एकदम सजिलो र सरल तरिकामा आफ्नो 6 मार्क्स ल्याउन सक्नुहुन्छ। ओके, र जाउँ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टतिर। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामी के गर्छौँ त नर्मली हामी हेर्न सक्छौँ यहाँनिर ब्याङ्क भनेर दिएको छ, जुन हामी ब्याङ्क रिलेटेड आइटम्सहरू चाहिँ यसमा के गर्छौँ सल्भ गर्छौँ। रिकन्सिलिएसन भनेको हामीले के गर्छौँ, रिकन्सिलिएसन भनेको यो बिरको सामानहरूलाई हामीले के गर्छौँ त मिलाउने काम गर्छौँ। र हेर्नुहोस्, ब्याङ्क भनेर दिइसकेपछि हामी सबै ब्याङ्क रिलेटेड गर्छौँ र यो दुईवटा मिलाउने काम चाहिँ कसले गर्ने हो भन्दाखेरि यसको हाम्रो दुईवटा आइटम्स हुन्छ। एउटा हुन्छ क्यास बुक, जुनलाई हामी सर्टकटमा सिबी पनि भन्न सक्छौँ, र अर्को हुन्छ हाम्रो पासबुक, यसलाई हामी पिबी पनि भन्न सक्छौँ। ओके, एउटा छ हाम्रो क्यास बुक र अर्को छ हाम्रो पासबुक। यो दुईटाको आधारमा हामी के गर्छौँ त टोटल्ली ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई हामी के गर्छौँ सल्भ गर्ने काम गर्छौँ। यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टलाई हामीले सर्टकटमा के पनि भन्न सक्छौँ बिआरएस, जुन चाहिँ हाम्रो इक्जाममा 6 मार्क्सले कन्टेन गर्छ। ओके, ग्रेड 11 को 6 मार्क्सले कन्टेन गर्ने बिआरएस, एउटा क्यास बुक र अर्को पासबुकको आधारमा त हामी के गर्छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सल्भ गर्छौँ। अब क्यास बुक भनेको के हो र पासबुक भनेको के हो त? क्यास बुक हामीले के गर्छौँ, एउटा कस्टमर अथवा यसलाई हामी कम्पनीको रूपमा लिउँ, कस्टमर अथवा कम्पनी। र पासबुकलाई हामी के गर्छौँ ब्याङ्क। पासबुकले के गर्ने काम गर्छ त ब्याङ्क रिलेटेड काम गर्ने गर्छ र क्यास बुकले के गर्छ त कस्टमर अथवा कम्पनी, अथवा हामीले यसलाई कस्टमरलाई भनेपछि हामी आफै भयौँ अथवा हाम्रो कम्पनीहरू भयो। र ब्याङ्क भनेको के भयो त तपाईँको पासबुक भनेको ब्याङ्क भनेको त सबैलाई थाहा नै छ, हाम्रो डेली लाइफमा युज गरि नै रहेछौँ ब्याङ्क भनेर। ओके, यो दुईवटा तपाईँहरूले जान्नुभयो भने चाहिँ अरू गर्न अगाडि सजिलो हुन्छ। सो हाम्रो पासबुक र अर्को क्यास बुक। अब यसमा हामी के गर्छौँ त पैसा हाम्रो बढिरहेछ कि घटिरहेछ। यदि पैसा बढ्यो भने हामी प्लस गर्छौँ र घट्यो भने के गर्छौँ त माइनस गर्छौँ। ओके, एउटा क्यास इन भनेको पैसा आइरहेछ अथवा बढिरहेछ भने हामी के गर्छौँ त यहाँनिर प्लस गर्छौँ। ओके, प्लस गर्छौँ। यदि पैसा गइरहेछ, आउट भइरह अथवा घटिरहेछ भने हामी के गर्छौँ त यहाँनिर माइनस गर्छौँ। यदि पैसा बढिरहेछ भने प्लस, यदि पैसा घटिरहेछ भने माइनस। ओके, यो दुईटाको आधारमा हामी के गर्छौँ त क्यास बुक र पासबुक पुरै सल्भ गर्छौँ। अब हेर्नुहोस् है, यो तपाईँलाई कसरी थाहा हुनसक्छ भन्दाखेरि यदि तपाईँको क्यास कहाँ बढिरहेछ त पासबुकमा बढिरहेछ भनेपछि पासबुकमा गएर प्लस गर्ने, अथवा क्यासबुकमा बढिरहेछ क्यासबुकमा गएर प्लस गर्ने, पासबुकमा घटिरहेछ पासबुकमा गएर माइनस गर्ने, क्यासबुकमा घटिरहेछ क्यासबुकमा गएर के गर्ने त माइनस गर्ने। भनेपछि जतातिर बढ्यो त्यतातिर प्लस र जतातिर घट्यो त्यतातिर माइनस गर्ने। अब हेर्नुहोस् है, प्लस र माइनस यो त तपाईँले मैले एउटा सिम्पल ट्रिक त भनिदिएँ र यसमा तपाईँले 3-4वटा यस्तो पनि इन्ट्री छ जुन तपाईँले हेर्ने बित्तिकै भन्न सक्नुहुन्छ कि यो प्लस यो माइनस हुन्छ। जस्तै हेर्नुहोस् त यहाँ एउटा मैले के लेखेँ त यहाँनिर चार्ज भन्ने वर्ड आउने बित्तिकै तपाईँले के गर्नु पर्यो त माइनस गर्नु पर्यो। किन भन्दाखेरि चार्ज भनेको के हो त भन्दाखेरि फाइन। तपाईँसँग कसैले चार्ज लियो, यो काम गरे बापत चार्ज लियो, जस्तो कसैले भन्छ यो काम गर्दै म तँलाई यति दिन्छु होइन। जस्तो ट्राफिक पुलिसहरूको हेरौँ, ट्राफिक पुलिसहरू यिनीहरूले के गर्छ त बाइकमा हिँडिरहेको मोटर बाइकहरूलाई यिनीहरूलाई के गर्ने गर्छ त लाइसेन्स भएन भने आरसी बुक बिल बुकहरू यस्तो के कुरा भएन भने के गर्छ उनीहरूले चार्ज लिन्छ, फाइन लिन्छ। भनेपछि हाम्रो त्यो त कस्टमर हो, कस्टमरको के भयो त पैसा घट्यो
हो। यसमा ब्याङ्क कति पनि रिलेटेड छैन, तर हामीसँग क्यास त रिलेटेड छ नि त। त्यही भएर हामी यसमा के गर्छौँ त, जतातिर चार्ज भयो त्यतातिर माइनस गर्छौँ। जस्तो क्वेसनमा तपाईँको के आउँछ, चार्ज बाई ब्याङ्क भनेर आउँछ, त्यतिखेर हामी के गर्छौँ त, ब्याङ्कले केही कुरा चार्ज गर्यो अरे क्या त्यसलाई, होइन कि प्रब्लमहरूले गर्दा चार्ज गर्यो त्यसलाई भनेपछि के गर्छौँ त हामी भन्दाखेरि ब्याङ्कबाट चार्ज गरेपछि यो हामीले के गर्छौँ त, माइनस गर्छौँ। यति हो, जतातिर चार्ज भयो त्यतातिर के गर्नु पर्यो त, माइनस गर्नु पर्यो। र अर्को छ अन्डरकास्ट। अन्डरकास्ट भनेको पनि हामी के गर्छौँ त, माइनस गर्छौँ। अन्डरकास्ट भनेको के हो भन्दाखेरि तपाईँको जतातिर पैसा हुन्छ त्यो घटिरहेछ क्या पैसा। जस्तो अन्डरकास्ट इन ब्याङ्क भनेर भन्छौँ भनेपछि तपाईँको के भइरहेछ त, पैसा ब्याङ्कमा घटिरहेछ। अन्डरकास्ट इन क्यासबुक भनेर भन्छौँ भनेपछि तपाईँको पैसा के भइरहेछ त, यो क्यासबुकमा घटिरहेछ हो। त्यही भएर जतातिर घट्यो अथवा कम भयो त्यतातिर के गर्छौँ त, हामी माइनस गर्ने काम गर्छौँ। ठिक छ। र अर्को हामी गर्छौँ ओभरड्राफ्ट। ओभरड्राफ्ट भनेको पनि हामी के गर्छौँ त, यसलाई माइनस गर्ने काम गर्छौँ। ओके, तर यो भनेको हामीलाई के हुन्छ भने क्वेसनमा तपाईँले दिइरहेको हुन्छ ब्यालेन्स ओभरड्राफ्ट एज पर क्यास बुक, ब्यालेन्स ओभरड्राफ्ट एज पर पासबुक भनेर दिइरहेको हुन्छ। सो हामीले यसलाई के गर्ने त, जतातिर ओभरड्राफ्ट हुन्छ त्यतातिर के गर्ने त, माइनस हुन्छ। अब हामी जाउँ अर्को क्वेसनमा, अर्को पोइन्टमा। ओके, यसमा के छ त, हाम्रो इन्ट्रेस्ट। ओके, पेड भयो भने के गर्नु पर्यो त, माइनस गर्नु पर्यो। जतातिर इन्ट्रेस्ट पेड गरेको छ त्यसले के गर्नु पर्यो, माइनस गर्नु पर्यो। र जतातिर रिसिभ्ड, जतातिर के छ त, रिसिभ्ड, त्यतातिर के गर्नु पर्यो त, प्लस गर्नु पर्यो। ठिक छ। पेड गर्यो भने माइनस, रिसिभ गर्यो भने प्लस। त्यस्तै गरी तपाईँको आउँछ डिभिडेन्ड कलेक्टेड, डिभिडेन्ड कलेक्टेड। अब यसमा के हुनुभयो त, तपाईँको डिभिडेन्डहरू के हुनुभयो त, कलेक्ट हुने भयो भनेपछि के गर्नु पर्यो त, यसलाई प्लस गर्नु पर्यो। ठिक छ। डिभिडेन्ड कलेक्टेड भनेको पैसा हामीले कलेक्ट गर्दैछौँ हो, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, प्लस गर्नु पर्यो। यति तपाईँहरूले 5वटा इन्ट्री थाहा पाउनु भयो भने तपाईँहरूलाई यो गर्न चाहिँ एकदमै सजिलो हुन्छ। ठिक छ। अर्को पनि एउटा पोइन्ट लेखिदिन्छु तपाईँहरूले, जस्तो यो अन्डरकास्ट भयो, हामी के लेख्छौँ त, ओभरकास्ट। जतातिर ओभरकास्ट हुन्छ त्यता हामी के गर्छौँ त, प्लस गर्ने काम गर्छौँ। ठिक छ। जता ओभरकास्ट हुन्छ त्यता हामी के गर्छौँ, प्लस गर्ने काम गर्छौँ। ओके, यति पोइन्टहरू तपाईँ ट्याक्क टिप्नुहोस् कपीमा, यो दुईवटा टिप्नुहोस्। यति गऱ्यो भने हामीलाई के हुन्छ त, पुरै हामीले यो चाहिँ सल्भ गर्न सक्छौँ। ठिक छ। यो बाहेक अर्को पनि दुईवटा पोइन्ट तपाईँलाई नर्मल लेखाइदिन्छु जुन तपाईँले एकदम सजिलो हुन्छ, त्यो गऱ्यो भने पोइन्ट छ जस्तो wrongly debited by bank, र अर्को छ हामीसँग wrongly credited by bank। ल हेर्नुहोस् है, एउटामा के छ त, हाम्रो wrongly debited by bank, र अर्को छ के त, हाम्रो wrongly credited by bank। अब हामी यहाँ डेबिटेड भनेर के गर्छौँ र क्रेडिटेड भनेर के गर्छौँ त, हेर्नुहोस् है। यदि डेबिटेड भनेर आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, यसमा माइनस गरौँ। जस्तो क्रेडिटेड भनेर आयो भने यसमा के गरौँ त, प्लस गरौँ। तर कुनमा भनेको छ त, ब्याङ्कमा भनेको छ हो हाम्रो। सो यदि डेबिटेड बाई ब्याङ्क रङली भनेर आयो भने चाहिँ हामी पासबुकमा माइनस गर्छौँ, क्रेडिटेड भनेर आयो भने चाहिँ पासबुकमा के गर्छौँ त, प्लस गर्छौँ। ओके, यो त तपाईँहरूको लागि मैले के गरिदिएँ त, यो एक्स्ट्रा कुरा लेखाइदिएँ यसमा, जुन चाहिँ तपाईँले याद गर्न सक्नुभयो भने एकदम सजिलो भन्दा पनि सजिलो हुन्छ। यदि तपाईँले यो याद गर्न गाह्रो भयो भने अर्को पनि एउटा के छ त, हाम्रो क्यास इन र क्यास आउट। पैसा आयो भने बढ्यो र घट्यो भने घट्यो, बढ्यो भने प्लस र घट्यो भने माइनस। ओके, यति भन्दै तपाईँहरूलाई म अब सल्भतिर लान्छु। क्वेसन जुन हाम्रो चाहिँ के हुन्छ त, हिसानमा पनि आउँछ हो, जस्तो हाम्रो बोर्ड इक्जाममा पनि आउँछ, त्यो सल्भ गर्छौँ। ओके, तपाईँहरूको लागि एउटा यहाँनिर सानो छोटो क्वेसन छ, जुन क्वेसन तपाईँहरूको बोर्ड इक्जाम, हिसान इक्जाम, क्लास 11 को नर्मल इक्जामहरूमा चाहिँ प्रायः यस्तै क्वेसनहरू आइरहेको हुन्छ।
र यो क्वेसन हाम्रो 6 मार्क्सको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको कारणले तपाईँहरूको ग्रेड अप पनि गर्न सक्छ र आएन भने तपाईँहरूले ग्रेड के हुन्छ त डाउन पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो क्वेसनहरूलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् र यसलाई बुझ्न खोज्नुहोस् है। यसलाई हामी के गर्छौँ त फर्मेटमा, हिसानको फर्मेटमा हामी गर्छौँ अथवा बोर्ड इक्जाम जुनै पनि इक्जाममा हामीले के गर्छौँ त यही फर्मेट युज गर्ने गर्छौँ। ओके, सुरुमा लेख्छौँ हामी एसएन भनेको सिरियल नम्बर अथवा डेट पनि लेख्न सक्छौँ। दोस्रोमा लेख्छौँ पार्टिकुलर्स, तेस्रोमा लेख्छौँ डिटेल्स, तेस्रोमा डिटेल्स भयो। चौथोमा लेख्छौँ हामी अमाउन्ट अथवा टोटल भन्दा पनि भयो है, यसलाई टोटल अमाउन्ट भनेर भन्छौँ। यो फर्मेट हामीले के गर्छौँ त ग्रेड 11 को क्लास 11 को त हामी के गर्छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटमा गर्छौँ। ओके, अब यहाँ हेर्नुहोस् के छ त फर्मेट भयो हाम्रो। अब यो यसमा कसरी हाल्ने त सुरुमा हेर्नुहोस् के छ त माथि हाम्रो ब्यालेन्स एज पर क्यास बुक भनेर तपाईँहरूले क्वेसनमै दिइरहेको हुन्छ। यानि के गर्छौँ त हामी सुरुमा ब्यालेन्स एज पर क्यास बुक कति दिएको छ त अमाउन्ट 3500। अब हेर्नुहोस् है हाम्रो यहाँनिर कुरा के छ त च्याप्टरभरिमा कुरा दुईवटा कुरा छ। एउटा छ हाम्रो क्यास बुक र अर्को छ हाम्रो पासबुक। अब हेर्नुहोस् है यदि तपाईँको माथि क्यास बुक दिइसकेको छ भने तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ त यहाँनिर के लेख्नु पर्यो त पासबुक। ओके, पासबुक। यहाँनिर पनि हामी ब्यालेन्स एज पर लेख्न सक्छौँ तर अहिले हामी लेख्दैनौँ किनकि हामीलाई अहिलेसम्म थाहा छैन कि लास्टको आन्सर हाम्रो पोजिटिभमा आउँछ कि नेगेटिभमा आउँछ है। र म यो पोजिटिभ आयो भने के हुन्छ र नेगेटिभ आयो भने के हुन्छ यो सल्भ गर्दै जाउँ अनि म तपाईँलाई भन्नेछु। अब यहाँ हेर्नुहोस् तपाईँले यो फर्मेटमा कसरी भर्ने त यो कुराहरू तपाईँले यो क्वेसनमा यति मात्र जान्नु परेको छ पैसा आइरहेछ कि पैसा गइरहेछ, क्यास इन भइरहेछ कि क्यास आउट भइरहेछ। अब यहाँ हेर्नुहोस् है यो फर्मेट भन्न सबैभन्दा सजिलो तरिका म तपाईँहरूलाई एउटा भनिदिन्छु जुन तपाईँहरूको कारण चाहिँ यो कारणले तपाईँहरूलाई एकदमै सजिलो हुनेछ। यहाँ हेर्नुहोस् है के छ त हामीले गर्नुपर्ने वर्किङ नोट। वर्किङ नोट गर्छौँ एउटा सिबी र अर्को के लिन्छौँ हामी पिबी, क्यास बुक र पासबुक। यो दुईटा तपाईँले फिलअप गर्न सक्नुभयो भने यसकै आधारमा हामी के गर्छौँ त माथिको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पुरा सल्भ गर्छौँ। अब यहाँ हेर्नुहोस् है फर्स्ट क्वेसन चेक इस्युज बट नट प्रेजेन्टेड फर पेमेन्ट। ब्याङ्कमा हामीले के गर्यो त चेक इस्युज गर्यो, ब्याङ्कमा पैसा दियो तर के भयो त यो पेमेन्ट भएन, ब्याङ्कले पैसा हामीलाई दिएन भनेपछि के भयो त कस्टमरले पैसा पाउँदै पाएन, ब्याङ्कले पैसा दिँदै दिएन भनेपछि चेक त इस्युज भयो हो तर के भयो त ब्याङ्कले पैसा दिएन भनेपछि तपाईँको त्यो पैसा के छ त अझ पनि ब्याङ्कमै छ, निस्केको छैन त्यहाँबाट। भनेपछि जतातिर पैसा अलरेडी छँदैछ त्यहाँ हामीले के गर्छौँ त प्लस गर्छौँ र अर्कोतिर माइनस गर्छौँ। ओके, फर्स्ट नम्बरको यता माइनस र अर्कोतिर प्लस गर्छौँ। सेकेन्डमा हेरौँ अमाउन्ट डिरेक्टली डिपोजिटेड इन ब्याङ्क। ओके, पैसा के भयो त ब्याङ्कमा बढिरहेछ, डाइरेक्ट हामीले डिपोजिट गर्यो, हामी कस्टमरले के गर्यो त ब्याङ्कमा पैसा हाल्यो भनेपछि के हुने भयो त पैसा ब्याङ्कमा बढ्ने भयो। पासबुकमा के गर्नु पर्यो फेरि प्लस र यता प्लस भएपछि यता के गर्नु पर्यो माइनस। ओके, सी नम्बरमा जाउँ सर्भिस चार्ज बाई ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक भनेको छ हो। यसमा हामीलाई मैले अघि नै तपाईँलाई के भनेको थिएँ त्यो पोइन्ट्सहरू लेखाउने बेला यदि तपाईँको जहाँनिर चार्ज आउँछ त्यहाँनिर के गर्नु पर्यो त माइनस। यहाँ हाम्रो कहाँनिर चार्ज छ त ब्याङ्क, ब्याङ्क भनेको के हो त पासबुक भन्छ, हामी यहाँ के गर्छौँ पासबुकमा माइनस क्यास बुकमा प्लस। ओके, र अब हेरौँ डी नम्बरमा के छ त डिभिडेन्ड कलेक्टेड बाई ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक। अब हेर्नुहोस् है मैले तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ जतातिर डिभिडेन्ड कलेक्टेड हुन्छ त्यहाँ के गर्नु पर्यो त प्लस गर्नु पर्यो। कहाँनिर कलेक्ट भएको छ त ब्याङ्कमा भनेपछि ब्याङ्कमा के गर्नु पर्यो त हामीले प्लस र अर्को क्यास बुकमा माइनस गर्नु पर्यो। चेक डिपोजिटेड इन ब्याङ्क बट डिसअनर्ड बाई ब्याङ्क। अब यहाँ हेर्नुहोस् है हाम्रो के छ त यो क्वेसनमा चेक डिपोजिटेड इन ब्याङ्क भनेपछि पैसा त हामीले डिपोजिट गर्यो
तर ब्याङ्कले के गरिदियो, यसलाई डिसअनर गरिदियो भनेपछि त्यसलाई के गर्यो त हाम्रो ब्याङ्कले क्यान्सल गरिदियो, त्यो डिपोजिट लिएन। ओके, एक्सेप्ट गरेन। ओके, अब यहाँ हेर्नुहोस्, क्यास डिपोजिटेड इन ब्याङ्क, पैसा दियो तर ब्याङ्कले पैसा के गर्यो त लिएन भनेपछि के गर्नु पर्यो त हाम्रो ब्याङ्कले नलिएपछि के भयो त पैसा त अझ पनि हामीसँगै छ, कस्टमरसँगै छ पैसा भनेपछि के हुने भयो त कस्टमरसँग अलरेडी छँदैछ भने चाहिँ क्यास बुकमा हामी प्लस गर्नु पर्यो। ब्याङ्कले पैसा लिएन, ब्याङ्कमा पैसा बढेन भनेपछि के गर्नु पर्यो, त्यसलाई माइनस गर्नु पर्यो। अब अर्को हेर्ने एफ नम्बर क्वेसनमा के छ त हाम्रो रङली क्रेडिटेड अन साइड अफ ब्याङ्क 5000। ओके, अघि नै मैले तपाईँहरूलाई दुईवटा एक्स्ट्रा पोइन्ट लेखाइदिएको थिएँ, जुनमा तपाईँको एउटा साइडमा डेबिट लेखेको थिएँ र अर्को साइडमा के लेखेको थिएँ, क्रेडिट लेखेको थिएँ। मैले भनेको थिएँ तपाईँले यदि डेबिट भनेर आयो, डेबिटेड भनेर आइदियो भने के गर्ने त त्यसलाई माइनस गर्ने, र क्रेडिटेड भनेर आइदियो भने के गर्ने त प्लस गर्ने। ओके, क्रेडिटेड भनेको हाम्रो पैसा बढिरहेछ त्यही भएर हामी प्लस गर्छौँ, कहाँनिर त हाम्रो ब्याङ्कमा, भनेपछि ब्याङ्कमा प्लस र अर्कोमा माइनस। अब हेरौँ अन्डर कास्ट इन पासबुक, मैले अघि पनि भनिसकेको थिएँ पोइन्टमा, हेर्नुहोस् सबै हाम्रो पोइन्टकै कुराहरू आएको छ है, यसमा इक्जाममा पनि यस्तै खालको क्वेसन आउने हो तपाईँहरूले। अब यहाँ हेर्नुहोस् अन्डर कास्ट इन पासबुक, पैसा के भइरहेछ त पासबुकमा घटिरहेछ भनेपछि हामी यता माइनस र यतापट्टि के गर्छौँ त प्लस गर्छौँ। ओके, यो क्वेसनहरूलाई तपाईँले वर्किङ नोटमा गर्न सक्नुभयो भने एकदम सजिलो हुन्छ तपाईँहरूलाई यो फर्मेटमा हाल्नलाई। ठिक छ, यो फर्मेटमा हाल्न चाहिँ एकदमै सजिलो हुन्छ। ओके, तपाईँहरूको यो 1 2 3 4 5 6 7वटा क्वेसन छ, यो 7वटा क्वेसनबाट 4वटादेखि लिएर 5वटा तपाईँको इक्जाममा पर्न सक्छ। ओके, ल हामी जाउँ फर्मेटतिर, यहाँ लेखिदिउँ एउटा एड, यहाँ लेखिदिउँ लेस। ओके, अब यहाँ हेर्नुहोस् फर्स्ट नम्बरमा के छ त हाम्रो, यहाँ हेर्नुहोस् है, त्योभन्दा अगाडि तपाईँहरूले अझ एउटा कुरा सम्झाइदिउँ। अब हेर्नुहोस् तपाईँहरूलाई यहाँनिर कन्फ्युज हुन्छ कुन एडमा लेख्ने र कुन लेसमा लेख्ने, कुन आइटम्सहरू एडमा राख्ने र कुन आइटमहरू लेसमा राख्ने। अब तपाईँहरूले यो क्वेसन हेर्नु परेन है। अब यहाँ हेर्नुहोस् कुन एडमा कुन लेसमा कसरी राख्ने त तपाईँको यदि यहाँ क्यास बुक दिएछ भने ठ्याक्कै त्यसको अपोजिट पासबुकमा के गर्ने त टिक लाउने। ओके, यदि तपाईँले ब्यालेन्स एज पर क्यास बुक दिएको छ भने पासबुकमा टिक लाउने, यदि तपाईँले ब्यालेन्स एज पर पासबुक दिएको छ भने क्यास बुकमा टिक लाउने। ठिक छ, तर हामीलाई यहाँ क्वेसनमा के दिएको छ त ब्यालेन्स एज पर क्यास बुक भनेर दिएको छ, सो हामीले के गर्छौँ त पासबुकमा टिक लाउँछौँ। ओके, अब यहाँ हेर्नुहोस् है, पासबुकमा टिक लगायो, अब यही टिकको प्लस प्लस जति एडमा राख्ने र माइनस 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 जति के गर्ने त लेसमा राख्ने। अब हेरौँ है, फर्स्ट नम्बरको टिक लगाएको पासबुकमा के छ त हाम्रो प्लस, सो हामी फर्स्ट नम्बरको के गर्छौँ त एडमा राख्छौँ। अब हेर्नुहोस् है, यहाँभित्र लेख्नुपर्ने कुरा तपाईँहरूले यहीँबाट पनि यो चेक इस्युज बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ। टाइमलाई अलिकति ध्यानमा राख्दै यो के गरेँ त मैले यहाँनिर नम्बर लेखिदिएँ, तपाईँहरूले यो नम्बर लेखिसकेर यो पनि लेख्नुपर्ने हुन्छ। ओके, तर मैले यहाँ चाहिँ लेखिदिरहेको छैन है, किनकि तपाईँहरूले यो लेख्न सक्नुहुन्छ, सो किन टाइम धेरै बढाउँ भनेर यहाँ चाहिँ मैले के गरिदिएँ त नम्बर मात्र लेखिदिएँ। ओके, ए नम्बरमा के छ त हाम्रो प्लस भनेपछि एडमा राख्यौँ। अब अमाउन्ट कति राख्ने त यहाँनिर प्लसमा कति दिएको छ, यहाँनिर इस्युज चेक पेमेन्ट भनेर 30,000 दिएको छ। ए नम्बरमा कति राख्ने त डिटेल्समा 30,000। ओके, 30,000। अर्को के छ त बी नम्बरको प्लस, बी नम्बर पनि एडमै लेख्नु पर्यो, कति छ त्यसको अमाउन्ट 20,000। सी नम्बरको के छ त हाम्रो क्यास पासबुकमा माइनस, सी नम्बरको पासबुकमा माइनस छ, त्यही भएर सी नम्बर हामी के गर्छौँ त लेसमा लेख्छौँ। कति दिएको छ 1000 भनेपछि यहाँ लेसमा हामी कति गर्छौँ त 1000। ओके, त्यस्तै गरी डी नम्बरमा के दिएको छ पासबुकमा प्लस दिएको छ भनेपछि एडमा लेख्नु पर्यो, नजिकिनु है, भनेपछि हामीले के गर्नु पर्यो त प्लस भएको आइटम एडमा लेख्नु पर्यो, कति अमाउन्ट 5000 भनेपछि यहाँ गएर हामी लेख्छौँ 5000। अब हेर्नुहोस् ई नम्बरको के छ त लेस भनेपछि ई नम्बरमा लेसमा लेखौँ, माइनस छ भने कति छ त 2000। त्यस्तै गरी हाम्रो एफ नम्बरमा के छ त प्लस भनेपछि एडमा लेख्छौँ, कति दिएको छ त यहाँनिर 5000।
त्यस्तै गरेर हाम्रो लास्ट नम्बरको के छ त जी नम्बरको पासबुकमा के छ त माइनस छ भनेपछि पासबुकमा माइनस भएपछि हामी के गर्छौँ त यहाँनिर लेसमा लेख्छौँ जी नम्बर कति 10,000। ओके एड भएको आइटम्सहरू हामी प्लस भएको आइटम्सहरू हामी एडमा लेख्छौँ र लेस भएको आइटमहरू के गर्छौँ यो माइनस भएको आइटमहरू के गर्छौँ सबै लेसमा गरेको छौँ। ओके अब यहाँ हेर्नुहोस् है तपाईँहरूले प्लसको आइटम्सहरू केमा लेख्नुहुन्छ त एडमा लेख्नुहुन्छ र माइनस भएको आइटम केमा लेख्नुहुन्छ त लेसमा लेख्नुहुन्छ। ओके यति तपाईँले गर्न सक्नुभयो भने अब एकदमै सजिलो हुन्छ तपाईँहरूलाई। ओके ल एउटा कुरा अझ गरिदिउँ यो लेस भएको जति आइटम छ नि जति यो अमाउन्ट छ नि यसलाई हामी के गरिदिउँ त ब्राकेट गरिदिउँ किनकि हाम्रो अकाउन्ट सब्जेक्टमा माइनसको सिम्बल हामीले केलाई पनि दिन्छ अमाउन्टहरूलाई त हामीले ब्राकेट भनेर दिन्छौँ है अकाउन्टको सब्जेक्टमा चाहिँ। ओके अब यसलाई हामी टोटल गरौँ। ओके यहाँ हेर्नुहोस् है टोटल गर्दाखेरि यहाँ हेर्नुहोस् अमाउन्ट त छँदैछ। ओके एडले सबैले टोटल गर्नु 30,000 20,000 10,000 30 30 50 5 5 10 60,000 यहाँनिर हामीले के गर्दैछ त एडको टोटल चाहिँ कति रहेछ त 60,000। ओके अब यहाँ हेर्नुहोस् 3,500 र अर्को के छ 60,000 भनेपछि 63,500 हाम्रो यो के भयो त टोटल 63,000 यो हाम्रो के भयो त 63,500 टोटल। अब हेर्नुहोस् है माइनस माइनसको पनि एड जस्तै गरी टोटल गर्नुहोस् त 10 2 13,000। ओके यो चाहिँ हाम्रो माइनसमा कति रहेछ त 13,000 हामी एडै गर्छौँ तर के लेख्छौँ त सिम्बल माइनस लेख्छौँ किनकि सबैलाई थाहा होला माइनस माइनस भनेको हामी प्लस गर्छौँ तर साइन चाहिँ हामी के दिन्छौँ त माइनसकै दिन्छौँ। अब यहाँ हेर्नुहोस् है 63,500 माइनस 13,000 सरी 63,500 माइनस कति त 13,000। ओके मिलाउनु पर्यो यहाँ हेर्नुहोस् है अब हामीले एडको त एड गरौँ होइन सबै हामीले जोडी मेला अब के गर्छ त हामी लेसको पनि त्यस्तै गरी गर्छौँ 1,000 2,000 10,000 13,000 के लेख्छौँ त यहाँनिर लेसमा हामी लेख्छौँ। ओके सबैलाई थाहा नै छ यो कुरा त माइनस माइनस भनेको प्लस गर्छौँ भनेर होइन सो मैले यहाँ के गरेँ त 10,000 2,000 र 1,000 गरेर के गरेँ त यहाँनिर जोडेर के गरेँ त माइनस साइन गरिदिएँ यसलाई ठिक छ माइनस साइन गरिदिएँ। अब यहाँ हेर्नुहोस् है यो हाम्रो पोजिटिभमा र यो नेगेटिभमा भनेपछि 63,500 माइनस 13,000 कति हुने भयो त 0मा 0 गरे 0 भयो यो भयो 0 भयो 5 को 5 भयो 3 को 0 भयो 6 माइनस 1 गर्यो कति भयो त 50। ओके अब हाम्रो यहाँ कति आउने भयो त 50,500। ओके 50,500 आउने भयो हाम्रो टोटल आन्सर। अब हेर्नुहोस् यहाँनिर हामीले पासबुक भनेर 50,500 आयो तर अब यहाँ अगाडिपट्टि के लेख्नु पर्ने हुन्छ यदि तपाईँको यो पोजिटिभ छ भने के लेख्ने त यहाँनिर पोजिटिभ छ भने सेम माथिकै लेखिदिँदा भयो ब्यालेन्स एज पर के हुनुभयो त पासबुक। ओके तपाईँको के भयो त अब पोजिटिभ साइन छ भने के गरिदिनु पर्यो त ब्यालेन्स एज पर पासबुक। ओके यति क्वेसन हो तपाईँको यति नर्मल यति सजिलो कुरा छ तपाईँहरूले आधी घन्टा 20 मिनट पनि ध्यान दिएर हेर्नुभयो भने यो टोटल तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ है। ओके अहिले त हामीले पोजिटिभको कुरा गऱ्यौँ अब क्वेसनमा तपाईँहरूलाई के गरी आइदिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है ब्यालेन्स ओभरड्राफ्ट एज पर ब्यालेन्स ओभरड्राफ्ट एज पर के त क्यास बुक 3,500 भनेर आइरहेको हुन्छ। अब तपाईँले यसमा के गर्ने हो त भन्दाखेरि जुन हामीले यो ब्यालेन्स एज पर क्यास बुक गरेको छ नि यहाँनिर ओभरड्राफ्ट भनेर थपिदिने हामी के गर्छौँ त अब ब्यालेन्स ओभरड्राफ्ट एज पर क्यास बुक र अमाउन्ट तपाईँको के हुने भयो हेर्नु त अब केमा जाने भयो त यो माइनसमा जाने भयो। ठिक छ तपाईँको यो सुरुमा गर्दाखेरि इफ पोजिटिभ हो भने अथवा ब्यालेन्स एज पर मात्र दियो भने चाहिँ हामी पोजिटिभ साइनले गर्छौँ। तपाईँको यहाँनिर इफ ओभरड्राफ्ट भनेर आयो भने के गर्छौँ त यो चाहिँ हामी
नेगेटिभमा गर्छौँ। ठिक छ, ओके। यसरी नै हामी टोटल सल्भ गरेर टोटल हामीले निकाल्दै गएर तपाईँको इफ लास्टमा पनि माइनस साइन आइदियो भने हो, लास्टमा माइनस साइन आइदियो भने यहाँनिर पनि हामी के गर्छौँ त ब्यालेन्स ओभरड्राफ्ट एज पर पासबुक। ओके, यदि हाम्रो नेगेटिभमा आइदियो भने के हुन्छ र के तपाईँले टोटल गर्दा नेगेटिभ फर्ममा आयो भने के हुन्छ त यहाँनिर ब्यालेन्स ओभरड्राफ्ट एज पर पासबुक हुन्छ। हेर्नुहोस् है, यदि तपाईँले यो वर्किङ नोटको आधारमा गर्नुभयो भने तपाईँको 11को त रमाइलो एकदम सजिलो तरिकामा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईँले यो तरिकाले फलो गर्नुभयो भने तपाईँहरूले के हुन्छ त 12मा पनि 12मा पनि यस्तै तरिका हुन्छ जुन हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर पनि आइरहेको हुन्छ है। यो तरिकाले गर्न सक्नुभयो भने तपाईँहरूले 12मा पनि सेम टु सेम यही तरिकाले गर्न सक्नुहुन्छ, जुन तपाईँहरूको लागि एकदम फाइदाको कुरा हुन्छ। ओके, ल यति सायद यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। तपाईँहरूले काहीँ पनि कन्फ्युज भएछ भने फेरि पनि तपाईँहरूले यो के छ त ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले कन्फ्युज हुँदैन होला। ओके, यो हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट 6 मार्क्सको कृपया गरेर नछुटाउनु होला, किनकि एकदम सजिलो कुरा छ जुन तपाईँले 20 मिनटदेखि 30 मिनटसम्म ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले एकदमै सजिलो हुनेछ है। ओके, ठिक छ, म यस्तै गरी म अरू पनि नयाँ भिडियोजहरू तपाईँहरूको लागि ल्याइरहेको हुन्छु। जस्तो 11को 12को 11 12 ब्याचलरको पनि पछि बिस्तारै म ल्याउँदै गर्छु। तर अहिले चाहिँ मेन हाम्रो 11 12को एक्जाम नजिक हुनको कारणले यो सबै भिडियोहरू बनिरहेको छ, जुन तपाईँहरूलाई चाहिँ एकदम सजिलो र फाइदा हुनेछ है। तपाईँहरूले यो जम्मा 20देखि 30 मिनट दिनुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ यो ट्रिक्स युज गर्नुभयो भने। ओके, तपाईँहरूले यो भिडियो कस्तो लागेको छ आफ्नो फिडब्याक कमेन्टमा लेखिदिनु होला। र यस्तै नयाँ ट्रिक्स र टेक्निक्सको लागि थुप्रै सब्जेक्टहरू जस्तो अरू सब्जेक्ट म्याथ सब्जेक्टहरू इकोनोमिक्सहरू पनि हुन्छ। जस्तो यो अकाउन्टिङ सब्जेक्ट धेरै गाह्रो लाग्ने हुन्छ, तपाईँको सबै च्याप्टरलाई हामी समावेश गरी एकदम सरल तरिकामा एकदम ट्रिक्स र टेक्निक्सको तरिकामा लिएर जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र साथसाथै साइडमा रहेको बेल आइकन पनि पक्कै दबाइदिनु होला, किनकि त्यो बेल आइकन दबाउनु भयो भने तपाईँको च्यानलमा नोटिफिकेसन आउनेछ हाम्रो अर्को नयाँ भिडियोजको। त्यो 11को पनि हुनसक्छ 12को पनि हुनसक्छ। तपाईँहरूलाई पछि सम्हाल्न एकदम सजिलो हुनेछ। धन्यवाद।